निर्वाचनलाई भयरहित निष्पक्ष र स्वच्छ रूपमा सञ्चालन गर्न मुख्यतः यसका स्टक होल्डरहरू को को हुन्? यसमा मुख्य गरी राजनीतिक दल, त्यसपछि निर्वाचन आयोग र सम्बन्धित यो जति पनि निकायहरू छ, यिनीहरूको महत्त्वपूर्ण भूमिका नै रहन्छ। पहिले नागरिक सचेत हुनु पर्यो र पुरानो पुस्तालाई विस्थापित गर्दै नयाँ पुस्ता आउनु पर्यो। शान्ति सुरक्षा अमन चयन कायम हुनु पर्यो। नागरिकले ढुक्क भएर मतदान गर्न पाउनु पर्यो। पहिलो त अब सेक्युरिटी पर्सनलहरू चाहिँ को सबभन्दा मुख्य भूमिका होला। मान्छेलाई सुरक्षित महसुस हुनु पर्यो र चाहे जति नम्बरमा चाहिँ सुरक्षा निकायहरू चाहिँ खटियो भने अलि मान्छेलाई भय अलिक कम होला। भयरत बनाउने सबै पक्ष सरकार पक्षहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै अब सुरक्षा निकाय भयो, दलहरू भयो, अनि आम नागरिकहरूको पनि आफ्नो किसिमको चाहिँ आफ्आफ्नो तरिकाले के अरे यसलाई चाहिँ भयरहित बनाउन सकिन्छ। र यसमा चाहिँ सबै सरकारहरूले भयरहित बनाउनमा चाहिँ आफ्नो दलहरू लगाए सबैले त्यस्तो भूमिका खेल्न पाउँछ। यो चाहिँ तपाईँको निर्वाचन आयोगदेखि अब शान्ति सुरक्षामा खटेका प्रहरीहरूदेखि जवानदेखि अब अहिले त त्यो अब गाउँ गाउँमा पनि अब पार्टीहरूको पनि परिउ भएको हुनाले सबै जनताहरू नै लाग्नुपर्ने हुन्छ। एकजनाले एउटा निकायले गरेर यो सम्भव हुँदैन, सबै लागि परेर चुनाव चाहिँ निष्पक्ष तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अब शान्ति सुरक्षाको व्यवस्था चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ र अलिकति जनमानसमा पनि जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ।